दर्शकबिन साँझ बख भेरी ब्याड न्यूज आएको छ। राजधानीमा बम विस्फोट हुँदाखेरि 52 जनाको मृत्यु भएको छ। नेताको भयो भागाभाग। मालपोतका नासुर खरिदार 1.5 लाख घुस सहित पक्राउ। दोलखाको सिगटीबाट थप 3 किलो सुन बरामद। चिकित्सकहरूले आन्दोलन स्थगित नगरे प्रहरी लगाएर हटाउने मन्त्रीको चेतावनी। भर्खरै काठमाडौँमा शिक्षकहरूको भयङ्कर आन्दोलन, शिक्षक र प्रहरीबीच झडप, के कति क्षति भयो त सब जानकारी। काठमाडौँ महानगरपालिकाले 35 वटा एम्बुलेन्स स्थानीय तहलाई विवरण गर्दै। एमाले कर्णाली अधिवेशन उम्मेदवारी दर्ता सुरु। दुबई पठाइदिन्छु भनी 3 लाख ठगी गर्ने पक्राउ। र रूपन्देहीमा करेन्ट लागेर 1 जना युवकको मृत्यु। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनु भएको छ अझै पनि हाम्रो यो नेपाली अनलाइन युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 1,50,000 रुपियाँ घुस रकमसहित 2 जना कर्मचारीलाई पक्राउ गरेको छ। भूमि सुधार तथा मालपोत कार्यालय सुनसरीमा कार्यरत नायक सुब्बा सुदेव कटुवाल र हरिदार रमेश अधिकारीलाई अख्तियारको टोलीले पक्राउ गरेको हो। जग्गा नामसारी गरेवापत सेवाग्राहीसँग घुसमा गरेको उजुरी निवेदनका आधारमा अख्तियारको इटहरी कार्यालयबाट खटिएको टोलीले उनीहरूलाई 1,50,000 रुपियाँ घुस रकम लिइसकेको अवस्थामा इनरुवा नगरपालिका वार्ड नम्बर 3 स्थित मालपोत चेकबाट नियन्त्रणमा लिएको प्रवक्ता भोला दाहालले जानकारी दिनुभयो। शुक्रबार पक्राउ परेका उनीहरूमाथि थप अनुसन्धान भइरहेको अख्तियारको भनाइ छ। त्यस्तै दर्शकबिन, काठमाडौँ महानगरपालिकाले 35 वटा एम्बुलेन्स वितरण गर्नका लागि स्थानीय तहलाई विवरण माग गरेको छ। काम्पाले सूचना नै जारी गरी एम्बुलेन्स आवश्यक परेको स्थानीय तहलाई आगामी 15 दिनभित्र माग अनुसारको कागजपत्र उपलब्ध गराउन आग्रह गरेको हो। चालु आर्थिक वर्षका लागि कुल रु 15,54,78,20,000 बजेट विनियोजन गरेको काम्पाले स्वास्थ्य क्षेत्रमा मात्र रु 92,66,44,000 विनियोजन गरेको छ। चालु आवाको बजेट अनुसार नै काम्पाले गाउँपालिकालाई 35 वटा एम्बुलेन्स वितरण गर्न लागेको हो। ती एम्बुलेन्स वितरणका लागि काम्पाले रु 7 करोड रुपियाँ विनियोजन गरेको छ। काम्पा अध्यक्ष विभागका प्रमुख राम प्रसाद पौडेलले आवश्यकता र इच्छा भएको जुनसुकै गाउँपालिकाले निवेदन दिन सक्ने बताए। उनका अनुसार यही असोज 25 गतेसम्ममा गाउँपालिकाले आवेदन दिन सक्नेछन्। आर्थिक वर्ष 2080-81 बजेटमा देशभरका 35 वटा गाउँपालिकालाई मागका आधारमा एम्बुलेन्स उपलब्ध गराउने घोषणा काम्पाले गरेको थियो। सूचना बमोजिम माग भएका निवेदनका आधारमा निश्चित मापदण्डभित्र छनौट भएका गाउँपालिकालाई नियमानुसार एम्बुलेन्स उपलब्ध गराउने महानगरको तयारी रहेको छ। एम्बुलेन्स प्राप्त गर्नका लागि गाउँपालिकाले नाम, प्रदेश, जिल्ला, गाउँपालिका केन्द्र रहेको स्थान एम्बुलेन्स माग गर्न कार्यपालिकाको निर्णय समावेश गर्नुपर्नेछ। यसै गरी विवरण माग गरेको गाउँपालिकाको भौगोलिक विवरण, क्षेत्रफल, जम्मा जनसङ्ख्या, गाडी सञ्चालन हुने सडक, सञ्चालनको अनुमानित क्षेत्रफल, राजमार्गबाट नजिक जोडिने सडकको लम्बाइ, गाउँपालिकामा रहेको अस्पतालसम्म आउनका लागि सबैभन्दा लामो दूरी किलोमिटरमा उपलब्ध गराउनुपर्ने सूचनामा भनिएको छ। त्यस्तै दर्शकबिन, दोलखाको सिगटीबाट प्रहरीले थप 3 किलो सुन बरामद गरेको छ।
भिगु गाउँपालिका 3 स्थित सिक्टीबाट थप 3 किलो सुन बरामद गरिएको दोलखाका डीएसपी दीपक खड्काले जानकारी दिनुभयो। बुधबार प्रहरीले 4 किलो सुन बरामद गरेको थियो। 4 किलो सुन सहित पक्राउ गरिएका 28 वर्षीय केशर तामाङको डेरा सर्च गर्दा थप 3 किलो सुन भेटिएको डीएसपी खड्काले जानकारी दिनुभयो। केशर बिगु 1 का स्थानीय हुन्, तर उनी बिगु 3 जामुने स्थित सिद्धा तामाङको घरमा डेरामा बस्दै आएका छन्। सुन ओसार पसारमा संलग्न आरोपमा प्रहरीले थप 1 जनालाई पक्राउ गरिएको छ। बिगु 1 घर भएका राज तामाङलाई पक्राउ गरिएको डीएसपी खड्काले जानकारी दिए। सुन प्रकरणमा पक्राउ पर्नेहरूको संख्या 6 पुगेको छ। त्यस्तै दर्शकबिन रूपन्देहीमा करेन्ट लागेर युवकको मृत्यु भएको छ। जिल्लाको सियारी गाउँपालिका 7 वन गाई बस्ने 18 वर्षीय राजेश यादवको शुक्रबार करेन्ट लागेर मृत्यु भएको हो। आफ्नै घरमा रहेको मोटर मर्मत गर्ने क्रममा विद्युतीय तार सर्ट भई करेन्ट लागेर गम्भीर घाइते भएका उनको मेडिकल कलेज भैरवमा उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जनाएको छ। त्यस्तै दर्शकबिन वैदेशिक रोजगारीका लागि दुबई पठाइदिन्छु भने रूप 3 लाख रकम ठगी गर्ने एकजनालाई प्रहरीले आज पक्राउ गरेको र सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा अर्घाहाँची भूमिका स्थान नगरपालिका 5 घर भई हाल काठमाडौँ महानगरपालिका 32 काँडाघारी बस्ने 32 वर्षीय अशोक भट्टराई रहेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता तथा प्रहरी उपरीक्षक रविन्द्र रेग्मीले जानकारी दिनुभयो। उनका अनुसार निजले अजय कुमार महतोलाई वैदेशिक रोजगारीका लागि दुबई पठाइदिने र त्यसका लागि रु 3,05,000 लाग्ने एन्ड दुबई पुगेपछि वाइक राइस राइडरमा काम लगाइदिने भनी विश्वास दिलाएर पीडितबाट पटक पटक गरी जम्मा रु 3 लाख रकम लिई ठगी गरेको आरोपमा आज दिउँसो नयाँ बानेश्वरबाट पक्राउ गरिएको हो। निजलाई थप अनुसन्धान तथा कारवाहीका लागि वैदेशिक रोजगार विभाग पठाइएको उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। त्यस्तै दर्शकबिन पाकिस्तानमा भएको एक भीषण विस्फोटमा 52 जना मारिएको खबर आएको छ। यो विस्फोट शुक्रबार बलुचिस्तान प्रान्तमा एक मस्जिद नजिकै भएको हो, जहाँ मानिसहरू बेगम्बर मोहम्मदको जयन्ती मनाउन जम्मा भएका थिए। प्रहरीका मस्तुङ सहरमा धार्मिक भिडलाई निशाना बनाउनका लागि यो आत्मघाती हमला गरेको हुन सक्ने आशंका रहेको छ। जिल्ला स्वास्थ्य अधिकारी मस्तब रसिद अहमद सहिदले मस्तिङ जिल्लामा अल फलाह रोड स्थित मदिना मस्जिद नजिकै भएको विस्फोटमा कम्तीमा 52 जना मारिएका छन् र दर्जनौ घाइते भएका छन्। मृत्यु हुनेमा डिएसपी नवाज गसगुरी पनि रहेका छन्।